नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आईसीआईडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। बैतडीवासीलाई खडेरीका कारण भोकमरी निम्तिने चिन्ता, वर्षा नहुँदा उब्जनी हुने समस्या, किसानको पीडा समाधानमा स्थानीय तहको योजना अभाव। मुकुट लगाएर हरेक वर्ष देवगणको रूपमा नाच्ने भक्तपुरका बनमाला समुदाय समस्यामा, जात्रा गर्न आर्थिक अभाव हुँदा विस्थापित हुने अवस्थामा। 14 वर्षदेखि अलपत्र गुल्मीको रेसुङ्गा विमानस्थलले लियो गति, धावन मार्ग कालोपत्रेसँगै टर्मिनल भवन निर्माणको काम पनि तीव्र, आगामी दशैंबाट उडान भरिने। अघि बढ्यो उदयपुरको त्रियुगा नगरपालिकालाई शैक्षिक हब बनाउने योजना, सामुदायिक विद्यालयमा छुट्टा छुट्टै प्राविधिक विषय पढाइँदै विद्यार्थी उत्साहित हुँदै। र खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले बनाइदियो क्याम्प भवन, बैठक हल र प्रशासनिक कक्ष सञ्चालन गर्न सहज भएको क्याम्पसको बनाई। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। धेरैका लागि वर्षा शास्ति होला, तर किसानका लागि वर्षा नै उब्जनीको मुख्य स्रोत। आकाशी पानीको भरमा रहेका किसान वर्षा भएसँगै खुब रमाउँछन्, तर बैतडीवासी भने अहिले आकाशतिर हेर्दा हेर्दै आँखा थकाइरहेका छन्। लामो समयको खडेरीका कारण किसानको खेतीपाती सुक्दै गएको छ। किसानले खेतमा लगाएको गहुँ बाली, तरकारी तथा फलफूल खेतीबाट नोक्सानी बेहोर्नु परेको छ। किसानले खेतबारीमा कडा मेहनत गरे पनि उपलब्धि शून्य भएको छ। खडेरीका कारण कृषि पेसा नै छोड्नु पनि बाध्यता आइलागेको छ उनीहरूलाई। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। आकाश हेर्दै आँखा दुखाएको धेरै समय भइसक्यो। वर्षा होला र उब्जनी नबिग्रिएला भन्ने आशमा बसेको पनि धेरै भइसक्यो। हरेक बिहानी आकाश हेर्दै बाली सप्रिने आशमा बसेका बैतडीवासीका लागि हरेक दिन पीडादायी बन्दै गएको छ। पानी नपर्दा, उब्जनी फस्टाउन नपाउँदा उनीहरूलाई अहिले खडेरीको चिन्ताले सताएको छ। भएको उब्जनी पनि जङ्गली जनावरले खाइदिन्छन्, तर यसपटक बाली हुर्किन समेत पाएको छैन, उम्रेको पनि फक्रन पाएको छैन। त्यसैले बैतडीका किसान खडेरीका कारण भोकमरीले सताउनेमा चिन्तित छन्। यो त वन जङ्गलै सुक्या, हजुर पुरै रुख सुक्यो। यो खडघाँसी है, यो बाख्रा चोद्दा बल्ला चोद्दा केही छैन। अब गाडा बि बुझाउँ त धरतीमा आएर यो अहिले बिनु फर्किने भइया अब हामीलाई त धेरै मार्ग पऱ्यो हजुर। अहिले
साह्रै समस्या बढ्यो हजुर। यस वर्ष गत असोज महिना यता वर्षा भएको छैन। वर्षा नहुँदा खडेरीका कारण किसानले खेतमा लगाएको गहुँ बाली, तरकारी तथा फलफुलका बोट बिरुवा सुक्दै गएका छन्। वन जङ्गलको घाँस र रुख समेत सुक्न थालेकाले किसानलाई भोकमरीको चिन्ता बढेको छ। घरमा पालेका पशु चौपायालाई समेत के खुवाउने भन्नेमा उनीहरू चिन्तित हुन थालेका छन्। समस्या बढ्यो हजुर, पानी भएर साह्रै समस्या बढ्यो। खेतबाट जो यो छ हजुर, यो छ, यो बाँझ हो, बुझ्यो गर्नु बुझ्यो खालि भन्ने समस्या चाहिँ हजुर। ज्यान नगेन, गोरुवाला बाख्री गुवाला भयो, कालो अक्षर भुजा बराबर त्यो आम जान्दैन हजुर। किसानले आफ्नो खेतमा मेहनत गरेर छरेको अन्न, तरकारी तथा फलफुलबाट यसपालि केही पनि उब्जनी नहुने पक्का जस्तै छ। मेहनत मात्रै गर्नुपर्ने तर उपलब्धि केही नहुने हुँदा किसान हैरान भइसकेका छन्। किसानलाई यसबाट जोगाउन कुनै स्थानीय तहसँग त्यस्ता राम्रा योजना पनि छैनन्। किसानले बेला बेलामा भोग्दै आएको समस्यामा मलम लगाउने स्थानीय तहका योजना देखिँदैनन्। किसानले खेतीपातीबाट वर्षेनी लाखौँको नोक्सानी बेहोर्नु परिरहेको छ। यसका लागि बाली बिमा कार्यक्रम लाभदायक हुन सक्छ। बैतडीको दोगडा केदार गाउँपालिकाले भने किसानलाई बाली बिमामा आकर्षित गराइरहेको छ। कृषि बिमा कार्यक्रम रहेको छ। कृषि बिमामा हाम्रो गाउँपालिकाले पनि केही प्रतिशत रकम बिमाका लागि यहाँबाट दिने गरेको छ र प्रत्येक कृषकहरूलाई आफ्नो कृषि बिमा गर्नुहोस् भनेर हामीले प्रत्येक हाम्रो कृषि प्राविधिकहरू मार्फत पनि सूचित गराउने गरेका छौँ र कृषि बिमा कार्यक्रम छ, त्यसबाट बिमाबाट पनि उहाँहरूले केही राहत पाउनुहुन्छ र गाउँपालिकाले पनि ठुलो यदि त्यस्तो प्रकारको प्रकोप आयो अर्थात् त्यस्तो प्रकारको समस्या भयो भने गाउँपालिकाले पनि निर्णय गराएर हाम्रो निर्देशिका बमोजिम राहत उपलब्ध गराउने गरेको छ। समयमा वर्षा नहुँदा खेतीपाती फस्टाउन छाडेको छ भने वर्षभरि मेहनतले फलाएको अन्न, तरकारी, फलफुल समेत जङ्गली जनावरले नष्ट गरिदिने भएकाले किसान खेतीपातीबाट विचलित भइसकेका छन्। जिल्लाका धेरै किसान खेतीपाती छोडेर भारत गइसकेका छन् भने केही किसान कतै मजदुरी पाएमा दैनिक छाक टार्न मजदुरी गर्न थालेका छन्। तपाईले जात्रा पक्कै देख्नु भएको छ होला। जात्रामा नाच्नेले त अझ अनुहारमा मुकुट लगाएको पनि देख्नु भएको छ होला। भगवानको रूप धारण गर्न अनुहारमा मुकुट लगाउने परम्परा छ। धेरैले भगवान नै भएको महसुस पनि गर्दछन्। संस्कृति जगेर्ना गर्ने हेतुले यसरी जात्रामा मुकुटको प्रयोग गरिने गर्दछ। तर मुकुट लगाउनेको पनि पछाडि आफ्नै व्यथा र कथा छ। भगवान खुसी पार्ने नाममा उनीहरू दिन प्रतिदिन दुखी हुँदै गएको कसैले देखेको छैन। न त जात्रा हेर्नेले देखे, न त जात्रालाई जीवित राख्न बनाइएका गुठी र गुठियाले। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिखवालको एक रिपोर्ट। परापूर्वकालदेखि देवगढको रूपमा नाच्दै आएका भक्तपुरका वनमाला समुदाय आफै भित्र पीडा लुकाएर बसेका छन्। नेपालकै लामो जात्राका रूपमा मानिने नवदुर्गाको नाच वनमाला समुदायले सञ्चालन गर्दै आएका छन्। यससँगै अन्य 13 समुदाय पनि नवदुर्गा नाचमा आबद्ध छन्। तर आर्थिकसँगै विविध समस्याका कारण 5वटा समुदाय विस्थापित समेत भइसकेका छन्। बाँकी 8 समुदायले मात्रै जात्रा चलाउँदै आएका छन्। त्यसमध्ये वनमालाले करिब 1 वर्ष र चित्रकारले 3 महिना काम गर्नुपर्ने हुन्छ। जात्रा सञ्चालन गर्दै आएका समुदाय समेत स्थानीय सरकारसँगै सरकारवाला निकायबाट सहयोग विहीन झैँ बनेका छन्। जात्रा सञ्चालन गर्नको लागि आवश्यक आर्थिक रकम मागेर चलाउन बाध्य भएका छन्। जात्राको लागि तत्कालीन समयमा झण्डै 2 रोपनी नवदुर्गाको नाचको लागि राखिएको थियो। तर 2029 सालमा जारी भएको भूमि सुधार ऐनले गुठीको जग्गालाई रैथाने बनाउने व्यवस्था ल्यायो। सोही व्यवस्थालाई कुल्चिएर अधिकांश मोहीले नवदुर्गा नाचको जग्गा आफ्नो नाममा नामाकरण गरे। तर मालपोत तिरो भने गुठी संस्थानलाई नै तिर्दै आएका छन्। वनमालासँगै मुकुट बनाउने पूर्ण चित्रकारको अवस्था पनि उस्तै छ। भद्रकाली, श्वेत, भैरव, महाकाली, कुमारी लगायत 9 जना देवी देवता गरी 13वटा मुकुट बनाउँदै आएका छन्।
ध्योचा अर्थात् देवता बनाउने कालीमाटीको माटो प्रयोग गरी मुकुट हलुका बनाउनको लागि नेपाली कागजसँगै कपासको प्रयोग गरी रङरोगन गर्नुपर्छ। ती सबैको लागि 3,25,000 रुपैयाँ खर्च हुने गर्दछ। तर स्थानीय सरकार र गुठी संस्थानबाट वार्षिक 1 लाख सहयोग आउने गरेको छ। समस्या त धेरै समस्या छ नि। मेरो चाहिँ मूर्ति बनाउनको लागि यो मेरो चाहिँ नौदुर्गाको मूर्ति 3 महिना मैले काम गर्नुपर्छ कि आस्था छैन। कमसेकम मैले 16-17 सालदेखि मैले काम गर्दा कमसेकम 40 वर्ष त मैले फुकटी आम्दानी भने केही पनि छैन। त्यो गुठी संस्थानबाट मलाई चाहिँ 260 रुपियाँ दिइराखेको छ है। अनि 45 सालमा गुठी संस्थान मैले 45 मा निवेदन दियो। गुठी संस्थान हाकिम साहब पनि आफ्नै चिनजानु पहिला बालकदेखि चिनजानु उहाँले। राजा वीरेन्द्रको पालादेखि प्रत्येक दशैंको कोजाग्रत पूर्णिमाको दिन राजा नवदुर्गा मन्दिर आउने चलन सुरु भयो। राजतन्त्र सकिएसँगै राष्ट्रपति नवदुर्गा मन्दिरमा आश्वासनसँगै आउने गर्दछन्। तर प्रत्येक आश्वासन उनीसँगै फर्किन्छन्। नवदुर्गा नाचको लागि गुठी संस्थान मार्फत प्रत्येक वर्ष 96,000 रुपैयाँ सहयोग आउने गर्दछ। त्यसमध्ये 40,000 पूर्ण चित्रकारलाई 56,000 नवदुर्गा जात्राको लागि छुट्याएको गुठी संस्थानले जनाएको छ। सानो प्रत्येक चाहिँ मुबालाई 4,000 को दरले 56,000 वार्षिक दिइरहेका छन् र कतिपय गुठी जग्गाहरूको उहाँहरूलाई खानगी स्वरूप जग्गा दिइरहन् र त्यसको आयस्ताबाट पनि उहाँहरूले त्यो निश्चित नाचगानका कार्यक्रम र पूजा मन्दिरमा बस्ने देउपालाहरू छ त्यो काम गर्छन् भने कतिपय मोहिरहेको जग्गाको फुटबाली पनि उहाँहरूले बुझ्ने गरेको छ। उता भक्तपुर नगरपालिकाले मूर्तिकारको लागि 10 लाखको अक्षय कोषको स्थापना गरिदिएको छ। अक्षय कोषबाट वार्षिक ब्याज मात्र निकाल्न पाउने व्यवस्था गरिएको छ। अक्षय कोष मार्फत वार्षिक 60,000 आउने गरेको नगरपालिकाले जनाएको छ। नवदुर्गाको जात्रा भनेको एउटा ठुलो पर्व हो, भक्तपुरको एकदम विशेष पर्व होइन। नवदुर्गा वर्षभरि चल्ने 2-3 महिना बाहेक त्यसको लागि अब पहिलादेखि हामीले पुस्ताबाट पुस्तान्तरण भइरहेको कुरा भयो। अब अहिले सबैजना व्यस्त र आधुनिकताले बाट अगाडि गइरहेको भएर अब नयाँ पुस्तालाई पनि सिकाउनुपर्छ, नयाँ पुस्तामा हस्तान्तरण गर्नुपर्छ। अलिकति व्यवस्थित किसिमले चलाउनको लागि हामीले नगरपालिकामा हामी आइसकेपछि चाहिँ केही कामहरू गरिरहेका छौँ। देख्दा सबैले जात्रा देख्छन्, जात्रामा मुकुट लगाएर नाच्ने देख्छन्। तर कसैले पनि संस्कृति सम्वर्धन गर्न त्यस पछाडिका दुःख देख्दैनन्। संस्कृतिलाई जोगाउनुपर्छ भन्नेबाट नै सहयोग नहुँदा बिस्तारै मुकुट लगाएर गरिने नाच लोप हुन के बेर। त्यसैले बेलैमा सबैले ध्यान दियौं। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा के गाउँका जनताले गाउँ गाउँमा सिंहदरबार आएको महसुस गरेका छन् त भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। वडा कार्यालयमा जति नै सबैलाई सिंहदरबार ठाउँनु पर्ने अहिले जिल्लामा चाहिँ काम चाहिँ स्थानीय निकायले चाहिँ दिएको छ। जिम्मेवारी अनुसार चाहिँ यहाँ काम चाहिँ गरेको छ, भइरहेको छ। अहिले चाहिँ सिंहदरबार त्यो आउँछ भने चाहिँ त्यसमा पुरै चाहिँ आएको छैन। अलिअलि चाहिँ अब आएकै नै भन्नु पर्यो, आएकै नै भन्नु पर्यो। किनभने अलिअलि हुँदैछन् विकासहरू, के हुँदैछन्। जुन अब हामीलाई चाहिने रहेछ यो बाटो अलिअलि पुगेको छ सुविधा। अनि यो पानीको अभाव छ, यो ठाउँमा खानेपानीको अभाव यो पनि अहिले बनिँदैछ। खानेपानी पनि यही हाम्रो स्थानीय लेभलको बाटोहरू हेर्दाखेरि हामी यही सिजनमा पनि गाडीहरू लोड गर्नु पर्यो भने ठेल्नु पर्थ्यो। अहिले त्यो वातावरण छैन। बाटोघाटो खानेपानी बत्तीहरूले सुविधा हुँदै गएको छ र गाउँघरमा सिंहदरबार आयो भन्दाखेरि हामीलाई सहज रूपमा स्वीकार गर्न सक्ने अवस्था भएको छ हाम्रो ठाउँमा। र हामी यो पूर्वी भेगमा अहिले विचार गर्दाखेरि यो विकसशील ठाउँ हो, विकास हुँदै गएको ठाउँ हो। यहाँ पनि अहिले तिनै पञ्च हिसाबमै नि काम भइरहेको बुझिन्छ।
सबैतिर चाहिँ सबै जनतालाई विकासको महसुस हुने गरी विकास भइरहेको बुझिँदैन। आफ्नै भरौटे आफ्नै चाहिँ तपाईँको अगुवा पछुवा उनीहरूकै अधिकार स्थापित गरेको उनीहरूलाई नै कतै स्थापित गर्ने अनि शोषित पीडित जनताका कुराहरू चाहिँ फेरि पनि माथिल्लो स्तरसम्म पुर्याउनका लागि पहल नभएको कि जस्तो महसुस भइरहेको छ। गाउँघरमा सिंहदरबार भन्ने कुरा त त्यो नारायणमै सीमित छ। सानसाना विकासका कामहरू त भइरहेका छन्। त्यति खासै गाउँघरमा सिंहदरबारै भन्ने नारा त त्यतिसम्म त नभनौँ, भइरहेछ। ससाना कामहरू भइरहेछन्, बिस्तारै होला भन्ने चाहिँ आशा छ। त्यति धेरै सिंहदरबारै आछ र सबै जनताका लागि पुरै हक अधिकार पुरै पाछन् भन्ने त छँदै छैन। घरमा सिंहदरबार चाहिँ आएको छैन जस्तो लाग्छ मलाई। गाउँघरमा त्यस्तो विकास विस्तार काम भइरहेको छैन, भइरहेछ तर बिस्तारै भइरहेछ। हामीले सोचेको जस्तो काम भइरहेको छैन होइन। हामीले जो सोचेका थियौँ गाउँघरमा विकासको बाटोहरू लगायत अन्य कुराहरूको विकास चाहिँ भइरहेको छैन। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। बैतडीवासीलाई खडेरीका कारण भोकमरी निम्तिने चिन्ता, वर्षा नहुँदा उब्जनी हुने समस्या, किसानको पीडा समाधानमा स्थानीय तहको योजना अभाव। मुकुट लगाएर हरेक वर्ष देवगढको रूपमा नाच्ने भक्तपुरका वनमाला समुदाय समस्यामा, जात्रा गर्न आर्थिक अभाव हुँदा विस्थापित हुने अवस्थामा। 14 वर्षदेखि अलपत्र गुल्मीको रेसुङ्गा विमानस्थलले लियो गति, धावन मार्ग कालोपत्रेसँगै टर्मिनल भवन निर्माणको काम पनि तीव्र, आगामी दशैंबाट उडान भरिने। अघि बढ्यो उदयपुरको त्रियुगा नगरपालिकालाई शैक्षिक हब बनाउने योजना, सामुदायिक विद्यालयमा छुट्टा छुट्टै प्राविधिक विषय पढाइँदै विद्यार्थी उत्साहित हुँदै। र खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले बनाइदियो क्याम्प भवन, बैठक हल र प्रशासनिक कक्ष सञ्चालन गर्न सहज भएको क्याम्पसको बनाइ। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। चौध वर्ष अघि शिलान्यास भएर लामो समय अलपत्र परेको गुल्मीको रेसुङ्गा विमानस्थल निर्माणले गति लिएको छ। विमानस्थल 2063 सालमा तत्कालीन पर्यटन मन्त्री प्रदीप गेवालीले शिलान्यास गरेका थिए। जग्गा अधिग्रहण र बजेटको अभावले करिब 7-8 वर्ष विमानस्थल निर्माणले गति लिएन। तर 2072 साल यता विमानस्थल निर्माणको काम नियमित भइरहेको छ। गुल्मीबाट पालिका खबरदाता टोपलाल अरियालको एक रिपोर्ट। गुल्मीको रेसुङ्गा विमानस्थलमा अन्तिम चरणका काम भइरहेका छन्। सोही अनुसार विमानस्थलको महत्त्वपूर्ण संरचना टर्मिनल भवन र धावन मार्ग कालोपत्रे गर्ने काम तीव्र गरिएको छ। धेरै समयसम्म उद्घाटनपछि धेरै समयसम्म स्थगित जस्तो भयो। त्यसपछि आएर सुरु 72 सालबाट खास सुरु भएको अहिलेसम्म रफ्तार पनि गइरहेछ। अब भदौसम्म त लगभग उडान हुने सम्भावना भइसकेको छ र नयाँ अब पिचको उसमा आइरहेको छ। अब सरहरूले हेरिसक्नुभयो है, त्यही र हामी एकदम सन्तोष छौँ। यसको परीक्षण उडान पनि सफलतापूर्वक भएकी हो।
टर्मिनल भवनसहित कन्ट्रोल टावरको नेपाल नागरिक उड्डयन प्राधिकरण एयरड्रो इन्जिनियरिङ विभाग मार्फत बोकोई श्रेष्ठ कन्स्ट्रक्सन जेबीले निर्माण सम्झौता गरेको छ। विमानस्थलको टर्मिनल भवन र कन्ट्रोल टावर 4,05,29,610 रुपियाँको लागतमा निर्माण सम्झौता गरिएको छ। 2076 चैत 4 गते सम्झौता भएको भवन र टावरको काम 78 असोज मसान्तमा सम्पन्न गर्नुपर्नेछ। निर्माण कम्पनीले अहिले टर्मिनल भवनको पहिलो तल्ला ढलान गर्ने तयारीमा छ। त्यस्तै अर्को महत्त्वपूर्ण संरचना धावन मार्ग कालोपत्रे गर्ने काम सुरु भएको छ। रौताहट हरिहरी जेबीले अहिले धावन मार्ग कालोपत्रेको लागि सब बेस बिछ्याउने काम गरिरहेको छ। अझै बेस र कालोपत्रे गरेर 2 चरणको काम बाँकी छ। धावन मार्ग कालोपत्रेका लागि 2076 सालमा 7 करोड 25 लाखमा 77 कार्तिकमा काम सम्पन्न गर्ने गरी सम्झौता भएको थियो, तर महामारीका कारण अघि बढ्न सकेन। तर अहिले पुनः म्याद पाएसँगै भटाभट काम भइरहेको छ। गुल्मी रेसुङ्गा विमानस्थल आयोजना अन्तर्गत चलिरहेका 3टा कामहरूमध्ये तारजालीको काम सम्पन्न भएको छ। धावन मार्ग कालोपत्रे गर्ने काम पनि निरन्तर रूपमा अगाडि बढेको छ। त्यसै गरी टर्मिनल भवन र कन्ट्रोल टावरको काम पनि भइरहेको छ र बिचमा केही ढिलासुस्ती भए तापनि निरन्तर रूपमा काम अगाडि बढिरहेको छ र समय अवधिभित्रमा यी सबै कामहरू सम्पन्न गर्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। 156 रोपनी क्षेत्रफलमा फैलिएको विमानस्थलको 79 रोपनी जग्गा अधिग्रहण गरिएको छ। जग्गा अधिग्रहणदेखि कटिङ, फिलिङ, टेवा पर्खाल, बाह्य ढल निर्माण, धावन मार्ग र टर्मिनल सहित कन्ट्रोल टावर निर्माणसम्म करिब 35 करोड खर्च हुनेछ। विमानस्थलको हरेक गतिविधिलाई अहिले रेसुङ्गा नगरपालिकाले नै नजिकबाट निहालिरहेको छ। रेसुङ्गा विमानस्थलबाट यात्रा गरेर देशको विभिन्न ठाउँमा जाने जुन गुल्मेलीहरूको सपना छ, त्यो सपना चाहिँ छिटै पुरा हुने अवस्थामा गइरहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। म यो कामको गतिलाई हेर्दाखेरि नियमित रूपमा हाम्रो जुन अनुगमन छ त्यो प्रक्रियालाई हेर्दाखेरि यो काम समयमै सम्पन्न हुन्छ भन्ने कुरा चाहिँ म सबै दर्शकहरूलाई चाहिँ विशेष तुल्याउन चाहन्छु। र खास गरेर गुणस्तरदेखि सबै कुरामा चाहिँ हामी नियमित निरीक्षण गरिरहेका छौँ, अनुगमन गरिरहेका छौँ। यो काम चाहिँ सफलतापूर्वक सम्पन्न हुनेछ भन्ने कुरामा म विश्वस्त छु। विमानस्थलमा 75 जेठ 25 मा तारा एयरको विमानले कच्ची उडान गरेको थियो। विमानस्थल गुल्मेली मात्र नभई अर्घाखाँची, प्युठान र बागलुङका नागरिकको भाग्य र भविष्यको रूपमा हेरिएको छ। त्यसैले शिलान्यास गरेको 1.5 दशकपछि भए पनि नियमित उडानको प्रतीक्षामा आम नागरिक छन्। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ ताप्लेजुङको फातिवरा याङबर गाउँपालिकाका अध्यक्ष केशर सुब्बा। उहाँसँग पालिकाले पूर्वाधार विकासमा गरेका प्रगति, कृषि र उद्योग क्षेत्रमा भएका काम लगायतका विषयमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार अनि धन्यवाद पनि। हजुर, मैले सुरु गर्न चाहे अध्यक्षज्यू, घुम्ती पसललाई समेत ठूलो रकम कर बापत उठाउनुहुन्छ, तर व्यवसाय गरेर खाने र उद्योग प्रतिष्ठान खोल्न चाहनेका लागि भने सहुलियत दिने गरी नीति समेत बनाउन सक्नु भएन अध्यक्षज्यू, किन? यो घुम्ती पसललाई त्यस्तो ठुलो रकम उठाएको भन्ने कुरा पनि छैन होइन। अब यो एउटा तपाईँले कुनै प्रतिनिधिमूलक खबर गर्नुभयो, मेसेज पाउनुभयो होला, इन्फर्म पाउनुभयो होला। तर के हो भन्दाखेरि हामीसँग उद्योग नीति नभएको होइन, हामीसँग उद्योग नीति छ। हामीले यो कृषि व्यवसाय प्रवर्धन कोष स्थापना पनि गरेका हौँ र हामीले त्यो कोष मार्फत हामीले खास गरिकन अब हामी चाहिँ दुर्गम ग्रामीण क्षेत्रमा बसोबास गरेका छौँ र यहाँको जनताहरूले चाहिँ अब कृषिलाई नै चाहिँ एउटा पहिलो प्रायोरिटीमा राखेर उनीहरूले काम गरिरहेका छन् र कृषिलाई पहिलो प्रायोरिटीमा राख्दाखेरि अहिले हामीले यहाँ चाहिँ अब कृषि व्यवसायलाई प्रवर्धन गर्नको निमित्त खास गरिकन पशुपालनहरू भयो, बाख्रा पालन, बङ्गुर पालन अनि त्यस्तै किसिमले हामीले त्यो व्यावसायिक रूपले जसले काम गरिरहेको छ उहाँहरूलाई चाहिँ हामीले इनिसियल पुँजीको रूपमा चाहिँ हामीले 50,000 सम्म चाहिँ हामीले अनुदान दिने व्यवस्था गरेकै छौँ। अब त्यसदेखि बाहेक अब हामीलाई यहाँ चाहिँ उद्योग व्यवसाय सञ्चालन गर्नको निमित्त यहाँको उपलब्ध कच्चा पदार्थहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ उद्योग व्यवसाय खोल्नको निमित्त भनेर हामीले घरेलु उद्योगहरूलाई अलिकति प्रमोट गर्न खोजिरहेको छौँ। हजुर अध्यक्षज्यू, तपाईँले कृषिको कुरा उठाउँदाखेरि मैले यसैमा अर्को क्वेसन पनि यहाँलाई जोड्न चाहे। कृषकले अनुदान त पाए, उत्पादनमा पनि लागिरहेका छन्, तर बजार र उचित मूल्य नपाएको गुनासो सुनिन्छ। पालिकाले बजार व्यवस्थापनमा चाहिँ किन चासो नदेखाएको हो? यो चाहिँ विगत 1 वर्षदेखि कुरा उठेको विषय हो। त्योभन्दा अगाडि बजारको यो समस्या चाहिँ थिएन हाम्रोमा।
अब यो विगतमा चाहिँ हाम्रो कोभिडको कारणले गर्दाखेरि चाहिँ यातायातहरू चाहिँ पुरै बन्द भयो, होटलहरू बन्द भयो। त्यस कारणले गर्दाखेरि कृषकहरूले उत्पादन गरेको तरकारीजन्य वस्तुहरू चाहिँ बजारमा जान सकेन। अनि त्यसले ठुलो नोक्सानी भयो कृषकहरूलाई। र यसले गर्दाखेरि चाहिँ कृषकहरूले त्यस्तो आफ्नो उत्पादनको चाहिँ रेस्क्यु गर्नको लागि, कृषकहरूलाई रेस्क्यु गर्नको लागि त्यहीबाट हामीले लेसन लर्न गऱ्यौँ। र अहिले हामीले टमाटरको सस बनाउनको लागि मेसिन खरिद गरिदिएका छौँ हामीले कृषकहरूलाई। त्यस्तै तरिकाले अब यो हामीले बेसारहरूको चाहिँ धुलो बनाएर अलिकति के भन्दाखेरि ड्युरेबल चिजहरू बनाउने, त्यसको चाहिँ एकदमै तुरुन्तै नष्ट हुने खालको चिजहरू छ भने चाहिँ त्यसलाई प्रशोधन गरेर केही लामो समयसम्म राख्न सकिने किसिमको प्रविधिको हामी खोजी गरिरहेका छौँ। हजुर अध्यक्षज्यू, म अर्को विषयमा जान चाहे। अहिलेसम्म धेरै जसो वडामा सुविधायुक्त सडक पुग्न नसकेको छैन। ती स्थानमा सडक, खानेपानी लगायतका न्यूनतम पूर्वाधारका लागि कस्ता काम गरिरहनु भएको छ बताइदिनुहोस् न। अहिले हामीले हाम्रो वडाहरूमा 12 महिना चाहिँ यातायातको साधन चल्नको निमित्त, यातायातलाई कन्टिन्यू गर्नको निमित्त चाहिँ हाम्रो पाठीबारा याङरा गाउँपालिकाको सन्दर्भमा पर्नुहुन्छ भने चाहिँ हाम्रो वडाहरू 3टा वडाहरू फाँखोलाको पारिपट्टि छन् र 3टा वडाहरू चाहिँ फाँखोलाको वारिपट्टि छन्। अब त्यो फाँखोलामा चाहिँ हामीले पुलको निर्माण गर्न सुरु गरिसकेका छौँ। त्यसमा स्थानीय सरकारको तर्फबाट अहिले गाउँपालिकाको वित्तीय समानीकरणको रकमहरू लगाइएको छ। त्यस्तै किसिमले प्रदेशको सम्पूरक अनुदानको रकम, प्रदेशको सशक्त अनुदानको रकमहरू लगाएर हामीले चाहिँ वडा नम्बर 2 र वडा नम्बर 5 जोड्नको निमित्त अहिले हामीले सडक पुल निर्माण गरिरहेका छौँ। त्यो सम्भवतः मलाई लाग्छ अर्को साल कम्प्लिट हुन्छ त्यो। हजुर अध्यक्षज्यू, मैले अन्तिममा छौँ हामी र मैले यहाँलाई जाँदा जाँदै यो सोध्न चाहे, निर्वाचित भएर आएपछि पालिकावासीले पछिसम्म सम्झिने गरी गर्नुभएका 5वटा काम भनिदिन सक्नुहुन्छ यहाँले? एकदमै थुप्रै छन् काम त होइन। अब जस्तो कि हामीले त्यो एउटा पुल निर्माण गरिरहेका छौँ। त्यो पुल निर्माण गर्दाखेरि चाहिँ हाम्रो जिल्लाको सदरमुकामदेखि हामी पूर्वसम्म भनौँ अरू अन्य गाउँपालिकाहरू जानु पर्यो भने त्यो एउटा राम्रो काम हुनेछ। त्यो मैले यो निर्वाचित भएर यता अगाडि आउँदाखेरि हामीले खेलकुद क्षेत्रलाई चाहिँ अलिक बढी युवाहरूले खेलकुदतिर चासो गरेको कारणले गर्दाखेरि हामीले सबै वडामा अहिले हामीले स्ट्यान्डर्ड खेलकुद मैदानहरू हामीले निर्माण गरेका छौँ। त्यो एउटा बिर्सिँदैन, मलाई लाग्छ जनताले त्यो बिर्सिँदैनन् होला। अनि त्यस पछाडि हामीले खानेपानी योजनाहरू सञ्चालन गरेका छौँ। हामीले खानेपानी योजनाहरू चाहिँ यो पाठीबारा याङरा गाउँपालिकामा चाहिँ हामीले एकदमै यो भनौँ एउटा नमुनाको रूपमा अहिले मिटर सिस्टमबाट लागू हुने गरिकन मिटर सिस्टमबाट चाहिँ हामीले खानेपानीको योजना हामीले सञ्चालन गरेका छौँ। यो पनि मलाई लाग्छ एकदमै खानेपानीको अभाव भएको क्षेत्रमा चाहिँ हामीले त्यो काम गरेको छौँ। मलाई लाग्छ जनताले यो काम पनि बिर्सिँदैनन् होला। त्यस पछाडि हामीले सबै वडाहरूमा चाहिँ सुविधायुक्त स्वास्थ्य चौकी निर्माण गरेका छौँ र यो निर्माण हुने क्रममा छ। यो अर्को आर्थिक वर्षमा त्यो सबै सम्पन्न हुन्छ। मलाई लाग्छ त्यो पनि मलाई लाग्छ पाठीबारा याङरा गाउँपालिकाको जनताहरूले मलाई भुल्छन् जस्तो लाग्दैन। अनि हामीले त्यो हेल्थ पोस्टहरूमा चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि अब भनौँ हामीले चाहिँ त्यसमा चाहिँ प्रसुति सेवाहरू उपलब्ध गराएको छौँ र हामीले RUSG भन्ने प्रोग्राम सञ्चालन गरेको छौँ। यो RUSG भन्ने प्रोग्राम भनेको चाहिँ यो हामीले शिविरै गरेर चाहिँ गर्भवती महिलाहरूको गर्भ जाँच गर्ने, गर्भको अवस्था के छ भनेर चाहिँ हामीले चाहिँ तालिम प्राप्त नर्सबाट चाहिँ त्यो कार्यक्रमहरू सञ्चालन गरेका छौँ। हजुर हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। बैतडीवासीलाई खडेरीका कारण भोकमरी निम्तिने चिन्ता, वर्षा नहुँदा उब्जनी हुने समस्या, किसानको पीडा समाधानमा स्थानीय तहको योजना अभाव। मुकुट लगाएर हरेक वर्ष देवगढको रूपमा नाच्ने भक्तपुरका वनमाला समुदाय समस्यामा, जात्रा गर्न आर्थिक अभाव हुँदा विस्थापित हुने अवस्थामा।
14 वर्षदेखि अलपत्र गुल्मीको रेसुङ्गा विमानस्थलले लियो गति। धावन मार्ग कालोपत्रेसँगै टर्मिनल भवन निर्माणको काम पनि तीव्र। आगामी दशैंबाट उडान भरिने। अघि बढ्यो उदयपुरको त्रियुगा नगरपालिकालाई शैक्षिक हब बनाउने योजना। सामुदायिक विद्यालयमा छुट्टा छुट्टै प्राविधिक विषय पढाइँदै विद्यार्थी उत्साहित हुँदै। र खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले बनाइदियो क्याम्प भवन। बैठक हल र प्रशासनिक कक्ष सञ्चालन गर्न सहज भएको क्याम्पसको बनाइ। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। विगत केही समय यता नेपालमा नै उच्च शिक्षाका लागि गुणस्तरीय कलेज स्थापना भइरहेका छन्। अध्ययनका लागि विदेश जाने नेपालीलाई रोक्न निजी तथा केही सरकारी कलेजले आफ्नो शैक्षिक गुणस्तरलाई विदेशी कलेज सरह गुणस्तरीय बनाउने योजनामा छन्। यति मात्र होइन, 3 दर्जन भन्दा बढी कलेजले विदेशी राम्रा विश्वविद्यालयमा सञ्चालन गरेका नयाँ शैक्षिक कार्यक्रम नै सञ्चालन समेत गरिसकेका छन्। यसले नेपाललाई शैक्षिक हब बनाउने बाटो देखाउन थालेको छ। यस्तै शैक्षिक हब बनाउने गरी उदयपुरको त्रियुगा नगरपालिका कम्मर कसेर लागेको छ। उदयपुरबाट पालिका खबरदाता ईश्वर तामाङको एक रिपोर्ट। विगत 10 वर्ष यता धेरै नेपाली अस्ट्रेलिया, अमेरिका, जापान, बेलायत लगायतका देशमा अध्ययन गर्न जाने क्रम बढ्दो छ। यस्ता देशलाई एजुकेसन हब मान्दै जाने नेपाली विद्यार्थीका लागि नेपालमा नै राख्न सकिन्छ। यस्ता विषयमा बहस सुरु हुन थालेको छ। विदेशमा पढाइ हुने कोर्स नेपालमा उपलब्ध छन्, तर नेपाललाई शैक्षिक हब बनाएर विदेश जाने विद्यार्थीलाई रोक्न सकिएको छैन। तर अहिले स्थानीय सरकार पनि त्यसको लागि प्रयत्न गरिरहेको छ। उदयपुरमा प्राविधिक शिक्षा सहितको शैक्षिक हब निर्माण गर्न त्रियुगा नगरपालिका कम्मर कसेर लागेको छ। शैक्षिक हब बनाउने योजनाका साथ काम भइरहेका छन्। नगरको हरेक सामुदायिक विद्यालयमा छुट्टा छुट्टै प्राविधिक विषय पढाउने गरी योजना बनाएर लागू गर्दै आएको छ। प्राविधिक शिक्षा बिना समृद्धि हासिल गर्न नसकिने भएकाले नगरले बनाएको शिक्षा नीतिमा नै प्राविधिक शिक्षामा जोड दिएको छ। सार्वजनिक शिक्षा प्रणालीको सबलीकरण कसरी गर्न सकिन्छ भन्ने उद्देश्यका साथ नगरपालिकाले काम गरिरहेको छ। त्यसका लागि त्रियुगा नमुना विद्यालय गाईघाटमा सिभिल इन्जिनियरिङ, रामजानकी माध्यमिक विद्यालय मोतीगढामा कानुन, जनता माध्यमिक विद्यालय देउरीमा कृषि, मावि लक्ष्मीपुरमा पशु तथा भेटनरी, जनता अम्बेबर मावि राजावासमा पशु भेटनरी, मावि बाल मन्दिर बोक्सेमा अमिन तथा कम्प्युटरको विषय पठन पाठन सुरु गरिसकेको छ। त्रियुगा नगरपालिकाले यो क्षेत्रलाई पर्यटन क्षेत्र घोषणा गरेको छ। पशुपालनको पेसाबरी बाख्राको पर्यटन क्षेत्र घोषणा गर्नु परेको छ। अब हामी देख्न चाहन्छौँ नगरपालिकाले के देख्न चाहन्छ भने कम्तीमा प्रत्येक घरमा 50वटा बाख्रा हो। सबैलाई खाना लाउन पुगोस्। एउटा बाख्रा, 2टा बाख्रा पालेर पुग्नेवाला छैन। त्यसको लागि के गर्नुपर्छ हामी तयार छौँ। विद्यालयमा विद्यार्थी मात्र होइन, अभिभावक पनि पढ्न सक्ने खालको विद्यालय बनाउने प्रयत्न नगरपालिकाले गरिरहेको छ। नगरपालिकाले 3वटै विद्यालयलाई 4-4 कोठे विद्यालय भवनका लागि चालु आर्थिक वर्ष 77-78मा 36 लाखका दरले 1 करोड 8 लाख रकम उपलब्ध गराएको छ। त्यसैगरी सदरमुकाम गाईघाट स्थित त्रियुगा नमुना माध्यमिक विद्यालयलाई भौतिक पूर्वाधार निर्माणका लागि क्रमागत योजना अन्तर्गत वार्षिक 1 करोड 50 लाखका दरले 4 करोड 50 लाख उपलब्ध गराएको छ। अहिले सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्न नगरपालिकाले योजनाको आवश्यकताको आधारमा अनुगमन
व्यवस्थापन गर्न थालेको छ। 70वटा विद्यालयमा विभिन्न किसिमको पूर्वाधारदेखि लिएर शिक्षादेखि लिएर आइटीदेखि लिएर विभिन्न किसिमको मागहरू उहाँहरूले स्कुलबाट माग गर्नुभएको थियो, तर दमोटी यहाँबाट चाहिँ 4 फुटे भवनको पनि माग भएको थियो। गुणस्तरीय शिक्षा प्रदान गर्न भौतिक पूर्वाधार सहित दरबन्दी अनुरूप शिक्षक व्यवस्थापन गर्दै विषयगत शिक्षकको अभाव समाधान गर्न नगरपालिका लागि परेको छ। यो पर्वमा पनि यस त्रिपुरा नगरपालिकाका नगर शिक्षाका अधिकारीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम उहाँहरूले यसपालि 3वटा 4 कोठे भवनमा यस्ता ठाउँमा छान्नु भएछ कि जहाँ अनुगमन गर्दाखेरि एकदम राम्रो सफल अनुगमन गर्नुभएछ। यो 5 नम्बर वडाको पनि सबभन्दा अप्ठ्यारो विकट ठाउँ 5 नम्बरको डमोटीमा छान्नु भएको यस त्रिपुरा नगरपालिका शिक्षा शाखाका र सर्वप्रथम अझै भन्नुपर्दा त्रिपुरा नगरपालिकाका मेयर साहबलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। विद्यालयको आवश्यकतालाई सबै मिलेर पूरा गर्न सके गुणस्तर कायम गर्न सकिनेमा जनता माध्यमिक विद्यालय पनि प्रश्न छ। हामीले अब आजबाट शिलान्यास गर्न कार्य सम्पन्न नहुन्जेलसम्म सबैले एउटा मन वचन क्रमले साथ सहयोग गरेर सम्पन्न गर्नुपर्छ भन्ने आशा राख्दै अनि अब पुनः यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई स्वागत गर्दै स्थानीय सरकार आएपछि नगर क्षेत्रभित्रका 72वटा सामुदायिक विद्यालय मध्ये 15वटामा भौतिक पूर्वाधार निर्माण सम्पन्न भइसकेको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। बजाङको दुर्गाथली गाउँपालिकामा रहेको चौधारी माध्यमिक विद्यालयमा पढाइ नभएको भन्दै विद्यार्थीले गरे तालाबन्दी, पठन पाठन थप प्रभावित। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाको आर्थिक सहयोगमा बाल मन्दिर प्राविका दृष्टिविहीन विद्यार्थीलाई शैक्षिक सामग्री वितरण, सामग्री पाउँदा विद्यार्थी दङ्ग। तनहुको व्यास नगरपालिकाद्वारा व्यवसायको कर व्यवस्थापनका लागि समिति गठन, वडा नम्बर 2 का वडा अध्यक्ष काशीराम श्रेष्ठको संयोजकतामा बन्यो समिति। कर्मचारीलाई सामान चोरेको आरोप लागेपछि तनहुको भानु नगरपालिकाका कर्मचारीले ठप्प पारे कार्यालयको कामकाज, सेवाग्राही मारमा। कञ्चनपुरको बेतकोट नगरपालिकामा दैजी छेला औद्योगिक क्षेत्रको कार्यले गति लियो, प्राविधिक टोलीले जनप्रतिनिधि लगायतसँग गर्यो छलफल। गुल्मीको गुल्मी दरबार गाउँपालिका आर्थिक वर्ष 76-77 को स्थानीय तह संस्थागत क्षमता सो मूल्याङ्कन सार्वजनिक गर्ने बन्यो लुम्बिनी प्रदेशकै पहिलो स्थानीय तह, चालु वर्ष पनि उत्कृष्ट हुन जुट्यो गाउँपालिका। सिन्धुलीको कमलमाई नगरपालिकाले कृषकलाई 50% अनुदानमा धानको बिउ वितरण गर्ने, इच्छुक कृषकले 5 वैशाखसम्म पालिकामा सम्पर्क गर्नुपर्ने। बाँकेको नरैनापुर र जुम्लाको तिला गाउँपालिकाका अग्नि पीडितद्वारा आफूहरूको उचित व्यवस्थापन गर्न सरकारसँग माग, पीडित खुला आकाशमुनि बस्न बाध्य। स्याङ्जाको आँधीखोला गाउँपालिकाले 50% अनुदानमा फलफुलका बिरुवा र प्लास्टिक टनेल वितरण गर्ने, इच्छुक कृषकले 10 वैशाखभित्र पालिकाको कृषि शाखा वा वडा कार्यालयमा निवेदन दिनुपर्ने। काभ्रेको नमबुद्ध नगरपालिकाको आयोजनामा खुल्ला पुरुष भलिबल तथा विद्यालय स्तरीय छात्रा भलिबल प्रतियोगिता जारी, प्रतियोगिता 24 चैतसम्म चल्ने। कोरोना संक्रमण फैलिन सक्ने भन्दै भक्तपुरमा मनाइने प्रसिद्ध बिस्केट जात्रा यस वर्ष पनि स्थगित, सरकारले जारी गरेको मापदण्ड उल्लङ्घन गर्नेलाई कारबाही गरिने। मुगुको सोरो गाउँपालिकाले करारमा चिकित्सक, स्टाफ नर्स र कार्यालय सहयोगी भर्ना गर्ने, इच्छुकले पालिकामा 15 दिनभित्र दरखास्त बुझाउनु पर्ने। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 घोडेपानीका बासिन्दाले गुराँसको फुल टिप्नेलाई जरिमाना तिराउने, टिपेमा 5000 जरिमाना। खोटाङको हलिसितवाचुङ नगरपालिकाको आयोजनामा महिलालाई मकैको फसेलाबाट उपयोगी सामग्री उत्पादन सम्बन्धी 1 महिना तालिम सुरु, तालिममा 30 महिलाको सहभागिता। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका मानव बेचबिखन ओसार पसार तथा नियन्त्रणमा सक्रिय, नगर प्रमुख वीरबहादुर सुनारको संयोजकत्वमा 13 सदस्यीय समिति गठन। कोरोना महामारी फेरि फैलिन सुरु गरेपछि देशभरका स्थानीय तह कोरोना नियन्त्रणमा सक्रिय, स्वास्थ्य सतर्कता बढाइयो, काठमाडौँमा मास्क नलगाए 100 रुपैयाँ जरिमाना।
तनहुँको आबु खैरिनी, रिसिङ, धिरिङ र म्याग्दे गाउँपालिकामा भूमिहीनको तथ्याङ्क सङ्कलन गर्ने काम जारी, घर घरमा लगत सङ्कलक परिचालन। कपिल वस्तुको शिवराज नगरपालिकाको आयोजनामा निशुल्क आँखा शिविर सम्पन्न, आँखाका बिरामीले घर नजिकै पाए स्वास्थ्य सेवा। दोलखाको गौरीशङ्कर गाउँपालिकाको आयोजनामा तेस्रो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता जारी, प्रतियोगितामा विद्यार्थीको सहभागिता। र काभ्रेको पनौती नगरपालिकामा छाडा कुकुरको स्थायी बन्ध्याकरण र खोप शिविर सम्पन्न। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। बैतडीवासीलाई खडेरीका कारण भोकमरी निम्तिने चिन्ता, वर्षा नहुँदा उब्जनी हुने समस्या, किसानको पीडा समाधानमा स्थानीय तहको योजना अभाव। मुकुट लगाएर हरेक वर्ष देवगढको रूपमा नाच्ने भक्तपुरका वनमाला समुदाय समस्यामा, जात्रा गर्न आर्थिक अभाव हुँदा विस्थापित हुने अवस्थामा। 14 वर्षदेखि अलपत्र गुल्मीको रेसुङ्गा विमानस्थलले लियो गति, धावन मार्ग कालोपत्रेसँगै टर्मिनल भवन निर्माणको काम पनि तीव्र, आगामी दशैंबाट उडान भरिने। अघि बढ्यो उदयपुरको त्रियुगा नगरपालिकालाई शैक्षिक हब बनाउने योजना, सामुदायिक विद्यालयमा छुट्टा छुट्टै प्राविधिक विषय पढाइँदै विद्यार्थी उत्साहित हुँदै। र खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले बनाइदियो क्याम्प भवन, बैठक हल र प्रशासनिक कक्ष सञ्चालन गर्न सहज भएको क्याम्पसको बनाई। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। इच्छा हुने हो भने असम्भव के नै छ र? पाएको अधिकारको सही ठाउँमा सदुपयोग गर्दा स्थानीय स्तरबाट थुप्रै प्रशंसा पनि बटुल्न सकिँदो रहेछ भन्ने उदाहरण खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले पुष्टि गरेको छ। चुनावी घोषणालाई नारामा मात्रै होइन, त्यसलाई पूरा गर्ने जमर्को देखाएको नगरपालिकाले अन्ततगत दिक्तेल बहुमुखी क्याम्पसको नयाँ भवन निर्माण गरिदिएको छ। निर्माण भएसँगै क्याम्पसले प्रशासनिक कामकाजको सुरुवात पनि गरेको छ। खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट। खोटाङकै ज्येष्ठ क्याम्पस दिक्तेल बहुमुखी क्याम्पसको नयाँ प्रशासनिक भवन निर्माण गरिएको छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको 1 करोड 23 लाखको लागतमा दिक्तेल बहुमुखी क्याम्पसको 2 तले प्रशासनिक भवन निर्माण गरिएको हो। 77 फिट लम्बाइ र 37 फिट चौडाइ भएको भवन दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका नगर प्रमुख दीपनारायण रिजाल र उपप्रमुख वीणादेवी राईले उद्घाटन गरेका हुन्। भौतिक संरचनाको अभाव झेलिरहेको क्याम्पसलाई नगरपालिकाले बजेट उपलब्ध गराएपछि तल्लो तलामा बैठक हल तथा माथिल्लो तलामा पार्टेसन गरेर प्रशासनिक कक्ष सञ्चालन गर्ने गरी भवन निर्माण गरिएको हो। यस दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण अध्यक्षज्यूहरू र यसलाई यसको भनौँ प्रारम्भ गर्ने, यसको के भन्छ सुरुवात गर्ने, यसलाई के अरे प्रोत्साहन गर्ने क्रममा दिक्तेल क्याम्पस सञ्चालन समितिका अध्यक्ष विशेष गरी र सम्पूर्ण सचिवहरू, राजनीतिक दलका नेताजीहरू र सम्पूर्ण सरकारवाला मेरा सहकर्मी साथीहरू सबैको प्रयत्नले आज यो ऐतिहासिक एउटा
उद्घाटन समारोहको क्रममा हामी उपस्थित भइरहेका छौँ। त्यस बारेमा म हालसालै गदगद भइरहेको छु। भवन निर्माणका लागि 1,99,00,000 टेन्डर निकालिए पनि रोजन के मोहन एन्ड बेसीगाउँ जेबीले 76 लाख कम रेटमा ठेक्का पारेको थियो। सम्झौता मितिबाट 1 वर्षभित्र पूरा गर्ने गरी 2076 साल जेठ 8 गते क्याम्पसको भवन शिलान्यास गरिएको थियो। कोभिड-19 को महामारीका कारण भवन निर्माणको काम निर्धारित मितिभन्दा पर सरेको थियो। 2037 सालमा स्थापना गरिएको क्याम्पसका लागि अझै पनि सुविधा सम्पन्न भवनको अभाव नै छ। जनप्रतिनिधिका रूपमा निर्वाचित भए लगत्तै क्याम्पसले आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रममा सहयोग गर्ने प्रतिबद्धता जनाए अनुसार क्याम्पसको भवन निर्माणका लागि सहयोग गरिएको नगरपालिकाले जनाएको छ। हामीले त्यति बेला राखेका थियौँ, त्यही प्रतिबद्धताहरूलाई पुरा गर्ने क्रममा यो प्रशासनिक भवन निर्माण भयो। हुन त अहिले हाम्रो मुलुक 3 तहको सरकार कार्यान्वयनमा छ, संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। स्थानीय सरकारको शिक्षाको एकल अधिकारको रूपमा माध्यमिक तह यानि कि 12 कक्षासम्मको कक्षा हाम्रो एकल अधिकारभित्र पर्छ। त्यसको ऐन कानुन नियमावली सबै हामी स्थानीय सरकारले बनाउँछौँ। यो नगरपालिकामा हामीले सबै बनाएर सामुदायिक विद्यालय र संस्थागत विद्यालयहरूलाई हामीले नियन्त्रण, नियमन, राम्रो काम गर्ने वातावरण, सबै किसिमको वातावरण बनाइरहेका छौँ। खोटाङकै ज्येष्ठ क्याम्पसले त्रिभुवन विश्वविद्यालयको सम्बन्धनमा 2070 सालदेखि स्नातकोत्तर तहको कक्षा सञ्चालन गर्दै आएको छ। ओखलढुङ्गा, सोलुखुम्बु र भोजपुरका विद्यार्थी समेत अध्ययन गर्न आउने दिक्तेल क्याम्पसमा अधिकांश पुरानै भवनमा पठन पाठन भइरहेको छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। बैतडीवासीलाई खडेरीका कारण भोकमरी निम्तिने चिन्ता। वर्षा नहुँदा उब्जनी हुने समस्या। किसानको पीडा समाधानमा स्थानीय तहको योजना अभाव। मुकुट लगाएर हरेक वर्ष देवगढको रूपमा नाच्ने भक्तपुरका वनमाला समुदाय समस्यामा। जात्रा गर्न आर्थिक अभाव हुँदा विस्थापित हुने अवस्थामा। 14 वर्षदेखि अलपत्र गुल्मीको रेसुङ्गा विमानस्थलले लियो गति। धावन मार्ग कालोपत्रेसँगै टर्मिनल भवन निर्माणको काम पनि तीव्र। आगामी दशैंबाट उडान भरिने। अघि बढ्यो उदयपुरको त्रियुगा नगरपालिकालाई शैक्षिक हब बनाउने योजना। सामुदायिक विद्यालयमा छुट्टा छुट्टै प्राविधिक विषय पढाइँदै विद्यार्थी उत्साहित हुँदै। र खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले बनाइदियो क्याम्प भवन। बैठक हल र प्रशासनिक कक्ष सञ्चालन गर्न सहज भएको क्याम्पसको बनाई। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।